समसामयिक लागि लिएर आएको छु खरिदार नासु शाखा अधिकृत र अहिले आउँदै गरेको प्रदेश नम्बर एक कोशी प्रदेशको हाम्रो जिके जुन पाँचौँ चौथोको लागि र कृषि विकास बैंक अनि खुल्दै गरेका अहिलेका विभिन्न समसामयिक गतिविधिको लागि आवश्यक पर्ने आजको जिके खण्ड एकदमै महत्त्वपूर्ण छ अन्तिम समय हेर्नुभयो भने तिन चारवटा क्वेसन चाहिँ हजुरले बढी मिलाउनु हुनेछ यदि यो भिडियो हेर्नुभयो भने किनकि मैले समसामयिकमा र अहिलेसम्म भएका विभिन्न सामाजिक सञ्जालमा भएका छरिएर रहेका समसामयिकलाई एकत्रित गरेर हजुरसम्म ल्याएको छु आउनुहोस् आजको यो भिडियो सुरु गरौँ राष्ट्रिय पोसाक दिवस कहिले मनाइन्छ भन्दाखेरि यो हरेक पुस सत्रमा मनाइन्छ पोसाक दिवस मेरो सानो मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान भन्ने नारा रहेको छ यसलाई यति नै पढ्दा पनि हुन्छ सबै सबै सम्पूर्ण जान्नुपर्छ भन्ने होइन यदि हजुरहरूलाई अलिकति महत्त्वपूर्ण लागेकोलाई धेरै फोकस गर्ने हो टोपी दिवस टोपी दिवस जनवरी एकमा मना मनाइन्छ कहिलेबाट मनाउन थालिएको भन्दा दुई हजार सत्तरी नारा के थियो भन्दा नेपाली टोपी नेपाली पहिचान जनवरी एकमा जनवरी एकमा मनाउने गरिन्छ अब यहाँनिर अलिकति बढी जान्नुपर्ने केही कुरा छ यसै अवसरमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले इतिहासविद ज्ञानमढि नेपाललाई दोस्रो राष्ट्रिय धरोहर सम्मान दुई प्रदान गर्ने यो कुरा एकदमै महत्त्वपूर्ण छ नेपाल सरकारले राष्ट्रिय पोसाक कहिले हटाएको भन्दाखेरि राष्ट्रिय पोसाक हटाएको भनेको अडसट्ठी फागुन एघार गते हो यो कुरा पनि याद राख्नु पऱ्यो भातगाउँले टोपीको लागि प्रसिद्ध भक्तपुर छ यो पनि महत्त्वपूर्ण खण्ड छ हामी अर्कोतर्फ लागौँ हामी समसामयिक सम्पूर्ण समावेश गर्नेछौँ साउन सामानको लागि असार साउनको लागि अस्थाय पेले भनेको पेलेको निधन जन्म भनेको अक्टोबर तेइस उन्नाइस सय अस्चालिसमा भएको थियो त्यसै गरी अब अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भयो यो डिसेम्बर उन्तिस गते निधन भएको डिसेम्बर उन्तिस दुई कारण के भन्दा क्यान्सर पेलेलाई के भनेर चिनिन्छ द ब्ल्याक पर्ल्स भनिन्छ पिए एडल्स पल्स भनिन्छ अब यो हजुरहरूलाई अलिकति पढ्ने मन छ भने यसलाई स्क्रिनसट सट अनि अलिकति मजाले अध्ययन गर्दा हुन्छ हामीले जान्नुपर्ने र जिके खण्डको लागि चाहिँ यति नै महत्त्वपूर्ण छन् केही प्रसिद्ध कीर्तिमानहरू पनि छन् हजुरहरूले जुन स्क्रिनमा देखिराख्नु भएको छ यहाँनिर यो कृतिमानहरू यसो याद गर्दा हुन्छ एक दुईवटा तिनपटक विश्वकप जित्ने एक्ला खेलाडी सबैभन्दा कम उमेरमा विश्वकप जित्ने खेलाडी सत्र वर्षको उमेर भएको बेला विश्वकप जितेको सबैभन्दा कम उमेरमा विश्वकपमा ह्याट्रिक गर्ने खेलाडी फ्रान्स विरुद्धको समयमा यी कुराहरू अलिकति महत्त्वपूर्ण छन् केही प्रमुख सम्मानहरू भनेको छ अहिलेसम्मको बेस्ट यङ प्लेयर टु थाउजन्ड नाइन्टिन फिफ्टी एट त्यतिखेर सत्र वर्षमा अब वर्ल्ड कप पनि जितेका थिए नि त अनि गोल्डेन बुक बुट बल पाएका थिए फिफामा सिटिजन अफ द वर्ल्ड पाएका थिए यस्तै कुराहरू छ हजुरहरूले यसो विचार गर्नुहोला हामी अर्कोतर्फ जाउँ इन्फोडेफल इन्फोडे पर्स आइसिटी अवार्ड भनिएको छ आइसिटी अवार्ड सातौँ संस्करण थियो यसपालि बाइस डिसेम्बर तेइसमा सजिलो सम्झिन बाइस डिसेम्बर तेइस बाइस तेइस कसले प्रदान गर्छ भन्दा लिभिङ विथ आइटी आइसिटी भनेको छ सात प्रदेशका उत्कृष्ट स्टार्टअपहरूलाई सम्मान गरियो भनेको चाहिँ बिजनेस सम्बन्धी हो बिजनेस अनि सातवटा प्रदेशका उ उत्कृष्ट अब बिजनेसहरूको लागि हो यो चाहिँ जम्मा चौधवटा विधामा विधामा दिने गरिन्छ अब यहाँ के के कुराहरू छ विधाहरू यसो विचार गर्ने हेर्न सकिन्छ नेपाल टेलिकम पाए नि आइसिटी अवार्ड ककसले पाए नेपाल ड्यासपोरा आइसिटी अवार्ड यीहरू छन् अलिकति महत्त्वपूर्ण भनेको कहिले आयोजना भए कसले प्रदान गरेको भन्ने कुरा याद गर्ने कति संस्करण भन्ने कुरा अलिकति याद गर्ने क्विज गुरुलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ उहाँले दिएको यसबाट हामीलाई सजिलो भएको छ अब सर्टिफिकेट अफ मेरिट भन्ने छ सर्टिफिकेट अफ मेरिट भनेको के हो भन्ने कुरा यो चाहिँ दक्षिणी दक्षिण एसियाली देशबाट प्रस्तुत गरेको वार्षिक प्रतिवेदनलाई मूल्याङ्कन गरी सोह्र विधामा निजी ब्याङ्कलाई ब्याङ्क क्षेत्रहरूलाई प्रदान गरिने अवार्ड हो यो चाहिँ कसले प्रदान गर्छ भन्दाखेरि यो साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट भनेको साफा छ नि एसएफ यो साउथ हाम्रो यो हाम्रो सार्कै केही एउटा ब्रान्च जस्तो पर्छ सा सार्कै क्षेत्र अन्तर्गत पर्दछ कहिले प्रदान गरिएको भन्दा डिसेम्बर अठार दुई हजार बाइस सिद्धार्थ ब्याङ्क लिमिटेड आहारा र पोखरा गोल खोप यो बाइसौँ संस्करण जित्ने याद गर्ने भइहाल्छ कहाँ सञ्चालन हुने पोखरा यो अझै भइसकेको छ अब यसमा विजेताहरूको लागि म नयाँ अर्को एउटा समसामयिक ल्याउँछु यो अलिकति पुरानो मैले समावेश गर्दै गर्दै आएँ किनकि पुष माघ फागुन चैत वैशाख जेठ असार साउन हामीले छ सात महिनाको समसामयिक गतिविधि अध्ययन गर्नुपर्ने हुन्छ अबको लागि जुन अब आउँदैछ इक्जामहरू त्यसको लागि त्यसैले गर्दा यो पुरानो भयो नयाँ पनि तल आउँदैछन् बिस्तारै बिस्तारै अगाडि बढ्दैछ समावेश त सबै गर्नै पऱ्यो पढ्न थालेपछि त राम्ररी पढ्नु पऱ्यो नछुट्ने गरी भन्ने सन्दर्भलाई मध्यनजर गरेर अनेसा शिखर पुरस्कार दुई हजार उनासीमा चाहिँ कसलाई प्रदान गर्यो भन्दा गिरी गिरिसिरिज मगर गिरी गिरिसिरिज मगर यो चाहिँ पुस्तिन गते यति याद गर्ने यसको बारेमा पहिचान पुरस्कार कसलाई प्रदान गरियो भन्दाखेरि अर्जुन बाबु माङमुहाङ र अमित हेबेमिङहाङ यति चाहिँ याद गर्ने यो या चाहिँ के को लागि भन्दाखेरि राईको गुरु उपन्यासको संयुक्त रूपमा प्रदान गरेको अरे सिरिजङ्घा फाल्गुनन्द र इमान सिंह च्याम्जुङका आ, लेखोट र रा, कवि राईको गुरु उपन्यासलाई चाहिँ यो चाहिँ सङ्गीत रूपमा प्रदान गरेको रहेछ कसले प्रदान गरेको भन्दा प पहिचान पुरस्कार कोष भनेको पहिचान पुरस्कारको कोष रहेको छ त्यहाँबाट भएका अब भएका रकमहरूलाई पुरस्कारको रूपमा दिइन्छ अब चौवालिसौँ प्रधानमन्त्री पुष्पकमल दाहाल पुष्पकमल दाहाल तेस्रो पटक हुन् अहिले पुष दस गते प्रधानमन्त्री भए पुष्पकमल दाहाल अब यो संविधानको धारा कति बमोजिम भन्ने कुराहरू छ यो यसो विचार गर्ने धारा कति छिहत्तरको उपधारा दुई बमोजिम प्रधानमन्त्रीको रूपमा नियुक्ति भएका हुन् यति कुरा याद गर्ने अब व्यक्तिको आधारमा हो भने चाहिँ बत्तिसौँ पटक हो कार्यकालको आधारमा चौवालिसो चाहिँ कसरी भने व्यक्तिको आधारमा भन्नाले प्रचण्ड अब त्यसै गरी केपिओली यिनीहरू व्यक्तिको आधारमा बत्तिस भयो तर प्रचण्ड नै तिनचोटि हुँदा सबै जोड्दा चौवालिस भयो क्या जम्मा कार्यकालको हिसाबले चाहिँ अब हामी अर्कोतर्फ जाउँ अर्कोतर्फ हामी रेहेन शेरबहादुर बस्नेत विक्रम समत यो पनि हाम्रो दस गति नै हो पुष्पकल दालको प्रधानमन्त्रीको शपथ हुने दिने हो निर्वाचन आयोगको प्रथम निर्वाचन आयुक्त उहाँको निधन त्यही त्यही दिनै भयो भनेर सम्झ्यौँ न जुन दिन प्रधानमन्त्री प्रचण्ड भए त्यतिखेर नै अब सुरेन्द्रबहादुर बस्नेत पनि भइहाल्यो त्यस पछाडि हामी जाउँ नेपाल लि लिटरेचर फेस्टिभल दुई हजार बाइस छ यो चाहिँ दसौँ संस्करण रहेको छ आयोजन स्थान पोखरा आयोजक भनेको बुक मर फाउन्डेसनले आयोजक गरेको पोखरामा गरेको यो चाहिँ हाम्रो विभिन्न संस्थाहरूले आयोजन गर्ने गर्दछन् विश्वका धेरै संस्थाहरूले अब होम कनेक्टिभिटी सर्भिस इनोभेसन अवार्ड दुई हजार बाइस वर्ल्ड लिङ्कले पाएको छ यो चाहिँ वर्ल्ड लिङ्कले होम कनेक्टिभिटी सर्भिसको लागि वर्ल्ड लिङ्क एउटा वाइफाई विशेष गरी अब वर्ल्ड लिङ्क भनेको एउटा वाइफाई इन्टरनेट सेवा प्रदान गर्ने पनि हो कसले प्रदान गरे भन्दा नोकियाले यो अवार्ड प्रदान गर्ने चाहिँ नोकिया हो कुन कार्यक्रममा यस अवार्ड प्रदान गरेको भन्दा गेट टु फास्ट फास्टर दुई हजार बाइस भन्ने एउटा कार्यक्रम सञ्चालन गरेको थियो त्यसमा चाहिँ यो अवार्ड दिएको होम कनेक्टिभिटी सर्भिस इनोभेसन अवार्ड भनेर कार्यक्रमको स्थान सिङ्गापुरमा गरिएको थियो यति कुराहरू याद गर्ने सिङ्गापुरमा गरेको हो भन्ने कुरा नेपालमा लियो ब्याङ्क नियो ब्याङ्क भनेको कस्तो भन्दा मोबाइल ब्याङ्किङ एपलाई पूर्ण रूपमा परिमार्जन गरेर सुरु गरेको डिजिटल ब्याङ्क हो नेपालमा पहिलो नियो ब्याङ्क नोबिल ब्याङ्कले खोलेको थियो यसमा चाहिँ के के विशेषता छ त भन्दा तिस सेकेन्डमै खाता खोल्न सकिने डिजिटल ऋणको सुविधा डिजिटलबाटै ऋण लिन पनि पाइन्छ अनि एनराइमेन्ट र अन्तर्राष्ट्रिय नम्बर प्रयोग गरेर दर्ता सुविधा गर्न पनि पाइन्छ नियो ब्याङ्क नियो ब्याङ्क वित्तीय साक्षरता आधारमा सर्वेक्षण भनेको छ वित्तीय सर्व नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको यो चाहिँ राष्ट्रिय स्तरमा वित्तीय साक्षरता भनेको सन्ताउन्न पोइन्ट नौ रहेको का, छ यति याद गर्ने वित्तीय समयमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने बाघ कम गर्ने मधेस याद गर्दा भइहाल्छ दुनियाँ धेरै पढेर पनि काम छैन हो पढे त खेर त जाँदैन तर आफूले अब धेरै समावेश गर्नुपर्ने हुन्छ अनि कति पढ्ने के पढ्ने भन्ने विषयमा त मैले भिडियो बनाएकै छु हजुरहरूलाई सजिलोको लागि सांसद शपथ ग्रहण कार्यक्रम सम्पन्न भनेको छ यहाँनिर पौष सात गते चाहिँ सांसद शपथ ग्रहण सम्पन्न उपस्थित भएको दुई सय एकहत्तरजना भएका थियो उपस्थित धारा कति भन्दाखेरि एटिएट बमोजिम भनेको छ अब हामी यहाँनिर अलिकति स महत्त्वपूर्ण कुराहरू आएछ छुट्याउनु हुँदैन प्रतिनिधि सभाको कार्यकाल पाँच वर्ष प्रतिनिधि सभा संसदको उमेर हद पच्चिस वर्ष संस्कृत भाषामा शपथ लिने पहिलो सांसद किरण कुमार शाह निर्वाचन मिति भनेको मङ्सिर चार गतेको निर्वाचनमा संस्कृत भाषामा शपथ लिने किरण कुमार शाह प्रतिनिधि सभा सांसदको उमेर हद पच्चिस वर्ष प्रतिनिधि सभा सांसदको कार्यकाल पाँच वर्ष यति कुराहरू याद गर्ने अब हामी अर्कोतर्फ गइहालौँ एकदमै महत्त्वपूर्ण पुरस्कार पुष्पलाल राष्ट्रिय पुरस्कार दुई हजार अठहत्तर कसले प्रदान गरियो भने नेपाल सरकारले प्रदान गर्छ अब कसलाई गरियो भन्ने कुरा कतिवटा विधा प्रयोग तिनवटा विधा गरिन्छ राजनीतिक सैद्धान्तिक विषयमा कसलाई कसले पायो भन्दा घगेन्द्र बस्नेत अनि इतिहासमा ढाकाराम सापकोटा र साहित्य संस्कृति विज्ञानमा श्री जगन्नाथ आचार्य एकदमै महत्त्वपूर्ण छ एकदम महत्त्वपूर्ण यो याद गर्ने गोपाल प्रसाद रिमल राष्ट्रिय पुरस्कार दुई हजार अठहत्तर कसले पायो भन्ने कुरा हो यो चाहिँ नेपाल सरकारले प्रदान गर्छ दुई विधामा बाँडिने रहेछ एउटा भनेको हाम्रो कवितामा बाँडिन्छ कवितामा हाम्रो अमराजगिरी दाङका गिरीले पाए र विराटनगरको जोराहट नाट्य समूहले पाएको छ यो चाहिँ समूहले पाएछ अब हामी अर्कोतर्फ गइहालौँ नगरपालिका सङ्घमा नयाँ अध्यक्ष अब को बने नयाँ अध्यक्ष भन्दा भीम ढुङ्गाना बनेका रहेछ निलकण्ठ नगरपालिकाको कुराहरू हो नयाँ अध्यक्ष र उपाध्यक्ष अब हामी अर्कोतर्फ जान्छौँ काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच पास अनिवार्य भएको छ के हो जाँच पास भन्दा यो चाहिँ पैँसठी प्रतिशत कटाएर प्राप्त गर्ने क्लिन चिट हो यो चाहिँ जस्तै अब प्रदूषण भयो भने कतिको प्रदूषण गर्छ त्यो कुनै पनि सवारीले त्यो अनुसारको जाँचपास गरेर सवारी सञ्चालन गर्न पाउने कहिलेदेखि अनिवार्य अनिवार्यभन्दा पुसे गतेदेखि अनिवार्य भएको छ जाँचपास गर्न नसक्दा वातावरण संरक्षण ऐनको दफा एकचालिसको उपदफा दुई बमजी एक लाखसम्म जरिवाना हुने गर्दछ जाँचपास नगरिकन सवारी साधन चलाउन पाइँदैन स्थायी राजधानीमा प्रदेश सरकारको कार्य शुभारम्भ भयो लुम्बिनीमा दाङको देवखुरी उपत्यका देउखुरीमा बसेको पहिलो बैठक यो तपाईँ हालो पहिलो कार्य शुभारम्भ भएको पहिला प्रदेश सरकारको अर्डर अफ द राइजिङ सन भन्ने छ यो चाहिँ के हो भन्दा जापान सरकारले प्रदान गर्ने राजकीय सम्मान हो कसले प्राप्त गरे भन्दा रामचरण पौडेलले प्राप्त गरे कहिले विभूषित गराएको भन्दाखेरि यो बाइस दुई हजार बाइस डिसेम्बर पन्ध्रमा यो चाहिँ दिएको छ म अनि घोषणा चाहिँ अगाडि नै गरेको गर थियो दुई हजार बिस अप्रेल उन्तिसमै दिएको भनेको बाइस डिसेम्बर पन्ध्रमा अर्डर अफ द राइजिङ सन रामचरण पौडेल रामचरण पौडेलले महत्त्वपूर्ण छ समग्र विश्वकप दुई हजार बाइसको कुरा छ यो सबै कुराहरू हजुरले धेरै पढ्नुभएकै होला म अलिकति सर्टकट के भन्छु भने विजेता हुने अर्जेन्टिना हो उपविजेता फ्रान्स फाइनल खेल रुसायल रङ्गशालामा भएको यति महत्त्वपूर्ण छ एकदम अरू पनि छन् तर अब अरू पढ्नु होला मैले अगाडि नै भिडियो पनि समावेश गरिदिएको छु नभएलाई अब स्क्रिनसट गर्नु होला यो हालकै सबैभन्दा महँगो विश्वकप हो एसियाली मुलुकले आयोजना गरेको दोस्रो विश्वकप किनकि यो चाहिँ हाम्रो कतारमा सम्पन्न भएको थियो त्यसैले गर्दा समग्र विश्वकप दुई हजार बाइस अघि नै भयो मैले योभन्दा अगाडि पनि ल्याएको थिएँ संस्करण बाइस कतारमा भएको लेबिज लेबिस भन्ने एउटा मास्कट हो अनि उद्घाटन अलवायत रङ्गशालामा गरेको जम्मा टोली बत्तिसजना थिए यो कुराहरू राष्ट्रिय पोसाक दिवस राष्ट्रिय पोसाक दिवसमा भनेको पौष सत्र गते हो मेरो सानो मेरो पहिचान अघि मैले यो भनि नै सकेको छु अगाडि नै अस्थाय पेले यो एउटै कुराहरू डबल तिर्बल परेका छन् त्यसले गर्दा हामी अगाडि बढ्दैछौँ यदि मन पर्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुलाई किनकि लुक्स सम्बन्धी हरेक टिप्स ट्रिक्सहरू म यस च्यानल अन्तर्गत लिएर आइरहेको छु मुकेश काश्य राष्ट्रिय राष्ट्रियसहित घोषणा अब कहिले घोषणा गरिएको भन्दाखेरि जेठ दुई गते यो अलिक महत्त्वपूर्ण छ र कहिले निधन भएको भन्दा दुई हजार गर असी वैशाख सत्ताइस गते उनलाई जिउँदो सहिदको उपनामले पनि चिनिन्थ्यो यो एकदम महत्त्वपूर्ण छ आयातको कागज बिना दर्ता हुने पहिलो स्वदेश सवारी भनिएको छ सवारीको नाम चाहिँ यात्री हो यो चाहिँ दर्ता भएको जेठ एक गतेदेखि अब यो चाहिँ कस्तो भने यो चाहिँ स्वदेशी सवारी भने नेपालमै बनेको सवारी पनि अब दर्ता गरेर दर्ता नम्बर प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो यो मेक इन नेपाल सममिट भएको छ यो चाहिँ दुई हजार तेइस कहिले आयोजना भन्दा जेठ दुई गते उद्योग मन्त्रालय र नेपाल उद्योग परिसङ्घ कहाँ आयोजना भएको भन्दा यो काठमाडौँमा भएको यो महत्त्वपूर्ण कुराहरू हुन् हाम्रो समाज हाम्रै स्वाभिमान भन्ने एउटा स्वा स्वदेशी कुराहरू हो स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नको लागि हो अब हामी अर्कोतर्फ जाउँ यहाँ एसियाका तारा गौतम बुद्ध भनिएको छ यो गौतम बुद्धको बारेमा हो अब यस सबै कुराहरू हजुरले गौतम बुद्धको बारेमा जान्नुभएकै छ होला म अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ हजुरलाई भनिदिन चाहन्छु प्रायः सबै जान्नुभएकै छ होला बौद्ध धर्मका धर्म भनेको बौद्ध गौतम बुद्ध हुन् प्रवर्तक बाल्यकालको नाम उनको सिद्धार्थ गौतम हो अनि उनको जन्म याद गर्ने खरिदारमा अस्ति पनि आएको थियो पाँच सय त्रिसठी भनेर एकदम याद गर्नुपऱ्यो अनि मृत्यु पनि याद गर्ने चार सय त्रिसठी सरसी तिरासी अस्सी वर्षको उमेरमा भएको थियो गौतम बुद्ध कुन वंशका थिए भन्दा साक्ष वंशका थिए साङ साख्य वंश अब माता सुदोधन मायादेवी यो हजुरले स्क्रिन गर्नु होला एकचोटि अनि हामी अगाडि बढिहाल्छौँ सानिमा अर्थात् साउथेनियामा प्रजापति हुन् यी कुराहरू छन् यसलाई स्क्रिन गर्नु होला भरे भोलि आफै विचार गरेर पढ्दा पनि हुन्छ छोराको नाम राहुल अब यहाँ अलिकति एउटा कुरा चाहिँ इम्पोर्टेन्ट छ यो धेरै आउँछ बुद्धको मृत्युलाई महापरिनिर्माण भनिन्छ महापरिनिर्माण यो कुरा याद गर्ने यहाँ भएका कुरा पढ्नुभयो भने बुद्ध सम्बन्धी हजुरले योभन्दा बढी लोकसेवामा पढ्नै पर्दैन अब सात प्रदेशका साना तथा ठुला जिल्ला विशेष भनिएको छ म अब प्रदेश नम्बर एकको इक्जाम आउन आँटेको छ त्यही भएर यसलाई प्राथमिकतामा राखेर भने अरूलाई स्क्रिन सट गर्नुहोला प्रदेश नम्बर एकको भनेको तातो तातो भनेको ताप्लेजुङ तेरा थु ताते अब यसलाई सूत्र पनि छ यहाँनिर हेर्नु त तातो सँगसार भाग पर्दा नडराउ बाबै भन्ने छ अब यो पढ्नु भयो भने हजुरले सबै प्रदेशको चाहिँ मजाले बुझ्नुहुन्छ साना र ठुला जिल्लाहरू अब हामी कोशी प्रदेशतर्फ जाउँ कोशी प्रदेश जाउँ मधेसहरू हजुरले स्क्रिन सट गर्नुहोला कोशीलाई चाहिँ मैले अलिकति हजुरलाई विस्तृत जानकारी दिन खोजेँ यो चाहिँ पूर्वतर्फ भारतको पश्चिम बङ्गाल र रा सिक्किम राज्य छ दक्षिणतर्फ बिहार राज्य उत्तरतर्फ भनेको चिनको स्वशासित क्षेत्र तिब्बत रहेको छ र पश्चिमतर्फ भनेको प्रदेश नम्बर दुई रहेको छ जम्मा जिल्ला चौधवटा ताप्लेजुङ पाँच डिलाम सङ्घसेवा तेथुम धनखुटा भोजपुर खोटाङ छँदैछ यी कुराहरू पढ्ने अनि उन्तिस हजार नौ सय पाँच नेपालको कुल क्षेत्रफल भनेको सत्र पोइन्ट छ जिरो प्रतिशत ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला तेह्रथुङ हो प्रदेशको राजधानी विराटनगर मोरङ अब जा जात जातिहरू पनि दिएको छ त्यसै गरी मधेस प्रदेश छ हजुरले स्क्रिन गर्नु होला मधेस प्रदेशको बारेमा त्यसै गरी बागमती प्रदेश पनि छ स्क्रिन गर्नु होला यति जान्नुभयो भने हजुरले प्रदेश सम्बन्धी चाहिँ भइ नै हाल्छ अब हजुरले प्रदेशगत रूपमा पढ्नुपर्ने छ जस्तै पाँचौँ त प्रदेश, प्रदेश एकको कोसीको अब एक्जाम दिन भएको छ भने चाहिँ अलिकति त्यसको बारेमा बिस्तृत जान्नुपर्ने हुन्छ मैले भिडियो बनाएर अपलोड गरिसकेको छु त्यो हेर्नु होला जुन म अब हजुरलाई राखिदिनेछु स्क्रिनमा अथवा मे म डिस्क्रिप्सनमा राखिदिनेछु होला गण्डकी प्रदेश त्यसै गरी लुम्बिनी प्रदेश त्यसै गरी कर्णाली प्रदेश स्क्रिन सट गर्दै गर्नु होला त्यसै गरी लुम्बिनी प्रदेश ऐकै आएछ कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम यहाँ ट्रिक सहित छ हेर्नु होला मजाले सुदूरपश्चिम अब नेपालको नयाँ नक्साको बारेमा जानु नेपालको नयाँ नक्सा जेठ पाँच नयाँ नक्सा सार्वजनिक गर्ने सरकारले निर्णय गरेको जेठ सात गते मन्त्रालयले नक्सा सार्वजनिक गरेर भूमि सहकारी तथा गरिब निवारणले यसलाई चाहिँ प्राथमिकता राख्यो भनौँ न अनि चार गते चाहिँ राष्ट्रिय सभाबाट पारित भएपछि मेन भनेको हामीले जान्दा सतहत्तर असार चार गते नेपालको नयाँ नक्सा जारी भयो याद रहोस् प्रतिनिधि सभाबाट पारित भने सतहत्तर जेठ एकतिसमा गरेको थियो प्रतिनिधि सभाबाट अनि राष्ट्रिय सभाबाट पनि पारित गर्यो असार चार गते लागु पनि तिनैवटामा र राजपत्रमा प्रकाशित पनि असार चार गते भएकोले हामीले जान्नुपर्ने भनेको सतहत्तर असार चार गते यो कुरा याद राख्ने नेपाली जिल्ला ठाउँको विशेषताहरू अब यो केही धेरै महत्त्वपूर्ण छ उत्तर हिमालदेखि दक्षिणमा चुरे क्षेत्रसम्म फैलिएको सिन्धुपाल्चोक उत्तर हिमालदेखि दक्षिणमा चुरे यो एकदम महत्त्वपूर्ण छ भूगोलको लागि दक्षिणमा चुरे क्षेत्रसम्म उत्तर हिमालदेखि दक्षिणमा महाभारतसम्म चाहिँ धादिङ यो इक्जाममा महत्त्वपूर्ण छ धादिङ महाभारतसम्म फैलिएको धादिङ चुरेसम्म सिन्धुपाल्चोक अग्लो मानव बस्ती भएको जिल्ला डोरपाको छार्का बोट र तराब बस्ती अग्लो मानव बस्ती भएको अग्लो सदरमुखामको जिल्ला भनेर हुम्लाको सिमीकोट होजो सदरमुखाम भएको भन्दा महोत्तरीको जलेश्वर होचो हिमरेखा भएको जिल्ला भनेको गोर्खाको रूपीनाला एक हो एकदम महत्त्वपूर्ण छ पैँतालिस सय मिटर होचो भूभाग भएको जिल्ला भनेको धनुषाको मुसर्निया आधिकारिक भइसक्यो यो पचहत्तर मङ्सिर तिन गते राजपत्रमा घोषणा गरिसकेको हामी यहाँ कचन कवल भन्छौँ तर कचनकवलभन्दा पनि अब प्राथमिकतामा राख्ने भनेको पचहत्तर मङ्सिर तिस गते धनुषाको मुसर्नियामा भनेर राजपत्रमा प्रकाशित भइसकेको छ भारतको आकार भएको जिल्ला सङ्खसा भा, भारतको आकार हलो आकारको रामेछाप अब त्यसै गरी नेपाल आकारको भनेको बाग्लुङ छ भुटान आकारको मोनाङ छ नब्बे प्रतिशत पानीले सिमाना छुट्याएको जिल्ला भनेको कैलाली रहेको छ नब्बे प्रतिशत सिमाना चाहिँ पानीले छुट्याएको छ अब तिनैतिरबाट पानीले छुट्याएको भनेर जान्नको लागि त्यो चाहिँ ओखलढुङ्गा हो यसमा झुकिन सक्छ महत्त्वपूर्ण तर झुकिन्छ दुई जिल्लासँग मात्र सिमाना जोडिएका जम्मा तिन जिल्ला छन् झापा दार्चुला र कञ्चनपुर झापामा के के सिमाना जोडिएको छ भन्दाखेरि यतापट्टि त अब भारत भइहाल्छ यतातिर मोना अनि त्यहाँबाट इलाम दुईवटा मात्र जिल्ला जोडिएको त्यस्तै गरी दार्चुला र कञ्चनपुरको पनि अब हामी अगाडि बढिहालौँ मिस नेपाल दुई हजार तेइस श्री इच्छा प्रधान त्यस्तै अब त्यहाँनिर मिस नेपाल अनि मिस नेपाल इन्टरनेसनल दुई हजार तेइस पनि प्रसिद्धि शाह मिस नेपाल अर्थमा चाहिँ रैना मजगैया रहेको छ अब यो एकदम महत्त्वपूर्ण छ माथिको श्री क्षेप प्रदान अलिक प्राथमिकतामा राख्ने अरू यसो विचार गरेर जाने आँ... मुकेश काश्य अघि मैले यो घोषणा गरिसकेको कुराहरू आयो अनि हामी अब अब जान्छौँ आर्थिक वर्षको बजेटको बारेमा बजेटमा के के छ त भन्ने कुरा बजेटको विशेष गरी ख्याल राख्ने कुरा यहाँ छ सत्र खर्ब एकाउन्न अर्ब त्यसै गरी एकतिस करोड यो याद गर्ने सत्र एकाउन्न तेकिस सत्र एकाउन्न एकतिस गरेर अनि अब हामीले चालुतर्फ प्रतिशत याद गर्दा भइहाल्छ पैँसठी पोइन्ट दुई र पुँजीगतमा सत्र पोइन्ट दुई पाँच अनि वित्तीयमा सत्र पोइन्ट पाँच पाँच यो कुरा याद गर्दा भइहाल्छ अनि विशेष गरी कुल बजेटलाई याद गर्ने अब बजेटमा सरकारको कुल बजेट अघि हामीले कुरा गरिहाल्यौँ अब हामी हेर्दै जाउँ लक्ष्य के हो भन्दा समृद्धि सुशासन र सामाजिक न्याय अब बजेट भर्खरै आएकोले गर्दा यो एकदम प्राथमिकतामा राख्ने र यो महत्त्वपूर्ण पनि छ लक्ष्य के हो भनेर आउन सक्छ चारवटा अप्सनमा झुक्याउने खालको आउँछ त्यसैले गर्दा यो याद गर्ने समृद्धि सुशासन र सामाजिक न्याय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अर्थमन्त्री डाक्टर प्रकाश शरण महत यसमा बजेटका कुराहरू अलिकति याद गर्नुपर्छ किनकि धेरै जसो क्वेसन बजेटबाट आउँछै आउँछ दुई हजार असी सालमा लगानी सम्मेलन भनिएको छ सा। एक सय रुपियाँमा कम्पनी खोल्न पाइने योभन्दा अगाडि कति पर्थ्यो अहिले एक सय रुपैयाँ छ नयाँ कम्पनी स्थापना र नवीकरण नि छ अहिले स्थापना र नवीकरण नि भएको छ यो एकदम राम्रो कुराहरूलाई मैले समावेश गरेको अनुसन्धान र नवप्र प्रवर्तनका लागि विकास बजेटको लागि एक प्रतिशत छुट्याइएको छ नवप्रत प्रवर्तनको प्रोत्साहन गर्न एक खर्ब पच्चिस करोड रुपियाँ छुट्याइएको छ यो एकदम महत्त्वपूर्ण छ यही कुराहरू आयो अनि देशको क्रेडिट रेटिङ गर्न सरकारको घोषणा भनिएको छ देशको क्रेडिट रेटिङको बारेमा हामीले जान्नुपर्ने यसमा त्यति महत्त्वपूर्ण छैन गाँझा खेतीको सम्भाव्यता अध्ययन गर्ने भन्ने कुरा छ यहाँनिर चाहिँ अलिकति महत्त्वपूर्ण छ औषधिजन्य प्रयोजनको लागि गाँझा खेतीको गर्न पाइने भन्ने कुरा छ अब यो पछि पारित भएपछि के कुराहरू हुन्छ अनि विचार गरौँला अनि तल छ रासायनिक मल किन्न किसानलाई तिस खर्ब अर्ब छुट्याइएको छ कृषिमा लाग्ने युवालाई प्रोत्साहन गर्न एक अर्ब बिस करोड यो पनि अब हेरौँ कति कतिवटा कार्यान्वयनमा आउँछ एकदम महत्त्वपूर्ण छ प्रभावकारी खर्च र मितव्यय कायम गर्न सरकारकोले लिएका नीतिहरू यो अलिकति महत्त्वपूर्ण छ फागुन मसान्तभित्र संसदमा बजेट प्राथमिकता पेस गरिने यो चाहिँ के गर्ने भने यो अलिकति सरल र छ भने अप्सन आयो भने लगाउन सकिन्छ अब कस्ता आउँछ भन्ने कुराहरू त छँदैछ सङ्घीय सरकारका बिस निकाय खारेज असारमा बजेट रकममान्त नगरिने नौ महिनामा ठेक्का नलागेमा सहमति खारेज हुने कति महत्वपूर्ण कुराहरू छ जग्गा प्राप्ति सजिलो र छरितो बनाउन ऐन संशोधन गरिने कार्यान्वयनमा ज्ञान सक्ने आयोजनालाई वार्षिक बजेट दिइने खरिद योजना स्वीकृति भएका योजनाको मात्र ठेक्का गरिने यो अप्सनमा आउँछ क्या तलका मध्ये कुन चाहिँ राष्ट्रिय बजेटमा लक्षित छ भनेर आउन सक्छ त्यसैले गर्दा मैले भनेको कुरालाई चाहिँ याद गर्नु छोटो मिठो पढेर जानैपर्छ अब यहाँ अर्को छ बजेटको अर्को पनि कुरा छ नयाँ दरबन्दी र संरचना सिर्जना नहुने नयाँ सवारी साधन नकिन्ने अब यो बजेटमा चाहिँ खर्च कटाएको यिनीहरू चाहिँ के के खर्च कटायो नयाँ सवारी साधन नकिन्ने पुराना सवारी साधन छ महिनाभित्र लिलामी गरिने भवन निर्माण नगर्ने यिनीहरू चाहिँ खर्च कटाएको छ योपालि प्रोत्साहन भत्ता र अतिरिक्त भत्ता खारेज प्रोत्साहन भत्ता चाहिँ अब कसैले राम्रो काम गर्यो भने प्रोत्साहन सबै भत्ताहरू प्राप्त गर्ने चलन थियो त्यो चाहिँ कटाइएको छ सा। सरकारी कर्मचारी लगायत अन्य पनि सेवामा प्रवेश गरेका व्यक्तिहरूको कुरा हो यो चाहिँ अब प्रदेश तहगत रूपमा रहेको छ प्रदेश तहगत रूपमा पनि हामीले त्यति यसमा याद गर्नु परेन किनभने अब चालु आर्थिक वर्षको संशोधित संशोधित अनुमानहरू पनि ल अब यसमा चाहिँ आर्थिक वृद्ध दुई पोइन्ट एक छ याद गर्ने डिप्रेसनहरूका कुराहरू रहेछ त्यस पछाडि भनेको यहाँ अहिलेलाई यति नै छ हाम्रो आर्थिक वर्ष अब यस पछाडि म नयाँ एउटा समस्या ल्याउँछु आर्थिक सर्वेक्षण जसमा चाहिँ हजुरहरूको वन क्षेत्र कतिको भयो अनि सार्वजनिक क्षेत्र औद्योगिक क्षेत्रहरूमा कति लगानी छ र एउटा लोकसेवा पढ्ने विद्यार्थीले यो हेरिसकेर अर्कोको लागि प्रतीक्षा गर्नै पर्छ जस्तो लाग्छ त्यति दुइटा हेर्नुभयो भने हजुरहरूलाई एकदमै राम्रो हुनेछ अन्तिम समय हेर्नुभयो भने धेरै धन्यवाद र मैले भनेका यी कुराहरू नछुटाउनुहोला साथै अब आउने भिडियो लगातार हेर्नुहोला इक्जामसम्मको लागि म नयाँ नयाँ कुराहरू प्रिपेयर गरेर हजुरसम्म ल्याउने नै गर्छु थ्याङ्क्स फर वाचिङ